नमस्कार दर्शक महानुभावहरू, के तपाईँ सस्तोमा चाहिँ घर लिन चाहनुहुन्छ? के किस्तामा घर लिन चाहनुहुन्छ? घर लिन चाहन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला, लाइक गर्न नबिर्सनुहोला र पुरै भिडियो हेर्न नबिर्सनुहोला। यो घर रहेको छ, यो चाहिँ लाजिमपाट काठमाडौँमा रहेको छ। लाजिमपाट काठमाडौँमा अत्यन्तै राम्रो घर बिक्रीमा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो घरको भित्री र बाहिरपट्टिको दृश्यहरू पनि अत्यन्तै राम्रो र आकर्षक रहेको छ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुनेछ। र यो घरभित्रको कोठाहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यो घरको मूल्य रहेको छ 1,35,00,000 मात्र रहेको छ। यो घरको भित्रपट्टिको कोठाहरू के कस्ता छन् त हामी जान्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। यो घरको भित्रपट्टिको कोठाहरू पनि यस्तो रहेको छ। मुनिदेखि माथिसम्मका मार्बलहरू बिछ्याएर तयार पारेको अत्यन्तै राम्रो घर रहेको छ। अब हामी जाँदैछौँ अर्को घर रहेको छ। यो घर चाहिँ सीतापाइलामा रहेको छ। सीतापाइलामा 24 फुटे बाटोले टच भएका र पूर्व मोहडा फर्केका अत्यन्तै राम्रो र यो चाहिँ छतले घर रहेको छ। तपाईँले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यो घरको मूल्य रहेको छ 2,10,00,000 मात्र रहेको छ। यो घरको भित्रपट्टिको कोठाहरू पनि हेर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो र अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुनेछ। यो घरको भित्रपट्टिको कोठा पनि अत्यन्तै राम्रो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो घरको भित्रपट्टिको चाहिँ किचन कोठाहरू पनि यस्तो दृश्य देख्न सक्नुहुन्छ। तपाईँले अत्यन्तै राम्रो तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। र बाहिरपट्टिको चाहिँ यो ग्यारेजहरू पनि हेर्न सक्नुहुन्छ। र भित्रपट्टिको कोठाहरू पनि यस्तो रहेको छ। यहाँ चाहिँ आकर्षक प्रकारको डिजाइनिङ गरेको छ र किचन कोठा पनि यस्तो चाहिँ रहेको छ। अत्यन्तै राम्रो रहेको छ। किचन कोठालाई पनि यसरी चाहिँ हेर्न सकिन्छ। र हामी अर्को कोठामा जान्छौँ। अर्को कोठामा जाँदाको चाहिँ दृश्य यस्तो देख्न सक्नुहुन्छ। तपाईँले एकदमै आकर्षक रहेको छ। अब माथिल्लो जुन सिलिङ रहेको छ, सिलिङ पनि यस्तो रहेको छ। अब अर्को कोठामा जाँदाखेरि अर्को कोठाको पनि दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी जाँदैछौँ अहिले भर्खर बनेर चाहिँ सिद्धिएको यो घर चाहिँ जम्मा तपाईँको 4 महिना मात्र भएको छ। यो घर रहेको छ भक्तपुरको बालकोटमा रहेको छ। भक्तपुरको बालकोटमा अत्याधुनिक र मापदण्ड अनुसार तयार पारेको यो घर बिक्रीमा छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि यस भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला। यस घरको भित्रपट्टिको चाहिँ यसमा बैठक कोठा यस्तो रहेको छ र बाहिरपट्टिको चाहिँ कोठा जुन बाटोले यस्तो दृश्य देख्न सक्नुहुन्छ बाटोको, र भित्रपट्टिको कोठामा चाहिँ यस्तो चाहिँ कलरिङ गरेको छ। अब अर्को कोठामा हामी जान्छौँ। अर्को कोठामा चाहिँ यस्तो दृश्य देख्न सक्नुहुन्छ। अगाडिपट्टिको चाहिँ बन्दै गरेको घर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस घरको भित्रपट्टि र बाहिरपट्टिको चाहिँ दृश्यहरू पनि अत्यन्तै राम्रो रहेको छ। यस घरको मूल्य रहेको छ 1,60,00,000 रहेको छ। अब हामी जाँदैछौँ अत्यन्तै राम्रो घर रहेको छ। यो चाहिँ कुसुन्तीमा रहेको छ। कुसुन्तीमा 4 आनामा बनेका र 15 फुटे बाटोले टच भएका यस घरको मूल्य रहेको छ 1,45,00,000 मात्र रहेको छ। तपाईँले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि यस भिडियोले अन्तसम्म हेर्न नबिर्सनुहोला। तपाईँले हेर्न सक्नुहुन्छ यस घरको भित्रपट्टिको कोठाहरू। यसमा खिड्कीला पनि हेर्न सक्नुहुन्छ। खिड्कीला पनि धेरै आकर्षक, धेरै राम्रो रहेको छ। यस घरको चाहिँ कोठाभित्र छुट्टै प्रकारको कलरिङ राखेको छ। किचन कोठा यस्तो दृश्य देख्न सक्नुहुन्छ अत्यन्तै। र बाहिरपट्टिबाट चाहिँ गेटबाट अगाडिको दृश्य यस्तो देखिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी अर्को कोठामा जान्छौँ। अर्को कोठा पनि यस्तो प्रकारको कलर गरेको छ, हेर्न सक्नुहुन्छ है। यस घरका लागि तुरुन्तै सम्पर्क गर्नुहोला। अब हामी जाँदैछौँ अर्को घर रहेको छ। यो चाहिँ सतुङ्गल काठमाडौँमा चाहिँ 6 आनामा बनेका र 20 फुटे बाटोले टच भएका पूर्व मोहडा चाहिँ फर्केका अत्यन्तै राम्रो घर रहेको छ। तपाईँले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा रहेको छ। अब भित्रपट्टिको चाहिँ बाहिरबाटको दृश्यबाट यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ दक्षिण मोहडातिर चाहिँ यसको चाहिँ जुन कोठा रहेको छ, यो चाहिँ गेट रहेको छ। यस घरको सबैभन्दा माथिल्लो चाहिँ कौसी रहेको छ। यसको
कौशी चाहिँ यस्तो दृश्य देख्न सक्नुहुन्छ। अब हामी अर्को कोठामा जाँदाको चाहिँ अर्को कोठा यस्तो दृश्य देख्न सक्नुहुन्छ तपाईँले। एकदमै आकर्षक रहेको छ, बाहिरबाट पनि हेर्दाखेरिको दृश्य यस्तो देख्न सक्नुहुन्छ तपाईँले। यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि यस भिडियोले अन्तसम्म चाहिँ हेर्न नबिर्सनु होला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनु होला। तपाईँ नयाँ हुन्छ भने तपाईँले यस घरका लागि सम्पूर्ण डिटेल जानकारी पाउन सक्नुहुनेछ। अब यस घरको बाहिरपट्टिको दृश्य र भित्रपट्टिको दृश्य पनि अत्यन्तै राम्रो र आकर्षक रहेको छ। तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ अत्यन्तै राम्रो अर्को घरको चाहिँ दृश्य देखाउनको लागि जाँदैछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यस घरको चाहिँ मुनिदेखि माथिसम्मको चाहिँ यसमा खोड्किला पनि हेर्न सक्नुहुन्छ तपाईँले। अत्यन्तै राम्रो रहेको छ। यस घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस घरको मूल्य सहित सबै चाहिँ तपाईँले छुट्टै घरबाटै कल गर्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ अत्यन्तै राम्रो अर्को घर रहेको छ। यो घर चाहिँ टाउखेलमा रहेको छ। टाउखेलमा चाहिँ 3 नम्बर बनेका र 15 फुट बाटोले टच भएका यस घरको मूल्य रहेको छ 80 लाख मात्र रहेको छ। तपाईँले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि तपाईँले भिडियोले अन्तसम्म हेर्न नबिर्सनु होला। यस भिडियोलाई चाहिँ माथि यो घरको माथिल्लो कौशीबाट यस्तो दृश्य देख्न सक्नुहुन्छ। तपाईँले यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस घरको भित्रपट्टिको कोठाहरू पनि एकदमै आकर्षक, एकदमै राम्रो रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यस घरको चाहिँ किचन कोठा यस्तो रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। अब बाहिरीबाट दृश्यबाट यस्तो देख्न सक्नुहुन्छ। यस घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी जाँदैछौँ अर्को घरमा। यो घर रहेको छ चाबेल काठमाडौँमा रहेको छ। चाबेल काठमाडौँमा चाहिँ 5 आनामा बढेका र 24 फुट बाटोले टच भएका अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि यस भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनु होला। यस घरको मूल्य रहेको छ, यस घरको मूल्य चाहिँ 1,55 लाख मात्र रहेको छ। अब यस घरको चाहिँ भित्रपट्टिको चाहिँ कोठाहरू पनि हेर्न सक्नुहुन्छ र बाहिरपट्टिको कोठाहरू पनि हेर्न सक्नुहुन्छ। किचन कोठा रहेको छ र अब यसमा चाहिँ मुनिको कोठाहरू पनि हेर्न सक्नुहुन्छ र यतापट्टिको चाहिँ खुड्किलाहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। अब अर्कोमा हामी कोठामा जान्छौँ। अर्को कोठामा जाँदा चाहिँ यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ किचन कोठादेखि लिएर डाइनिङ कोठा जोडिएको छ। तपाईँले चाहिँ अब बाहिरपट्टिको चाहिँ मुनिको जुन कोठामा रहेको यस्तो दृश्य देख्न सक्नुहुन्छ र यतापट्टिको चाहिँ जुन सिलिङहरू पनि यस्तो देख्न सक्नुहुन्छ। अब खुड्किलादेखि लिएर अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुनेछ। यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि अन्तसम्म हेर्न नबिर्सनु होला। अब हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ। यो घर चाहिँ कार्यविनायकमा रहेको छ। कार्यविनायकमा चाहिँ 6 आनामा बढेका र 24 फुट बाटोले टच भएको अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि यस भिडियोले अन्तसम्म हेर्न नबिर्सनु होला। अब यस घरको भित्रपट्टिको कोठाहरू पनि एकदमै आकर्षक र एकदमै राम्रो देखिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ। यस घरको चाहिँ किचन कोठाहरू पनि एकदमै आकर्षक रहेको छ। यसमा ठुलो खाले देख्न सक्नुहुन्छ। अब हामी अर्को कोठामा जान्छौँ। यो चाहिँ कोठामा चाहिँ अलि लाम्चो आकारको कोठा देख्न सक्नुहुन्छ तपाईँले र हामी मुनिबाट माथितिर आउँदाखेरि चाहिँ मार्बल बिछाएर तयार पारेको यो चाहिँ खुड्किलो देख्न सक्नुहुनेछ र यो चाहिँ बाथरुम रहेको छ। बाथरुम पनि यति नै आकर्षक रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। हामी कौशीमा जान्छौँ। कौशीमा पनि यस्तो दृश्य चाहिँ हामीले देख्न सकिन्छ र हामी कोठाभित्र जाँदाखेरि यस्तो दृश्य देख्न सक्नुहुन्छ। अब यस घरको लागि तुरुन्तै सम्पर्क गर्नुहोला। अब हामी जाँदैछौँ अर्को घर रहेको छ। यो घर चाहिँ काठमाडौँको सिनामङ्गलमा रहेको छ। काठमाडौँको सिनामङ्गलमा 5 आनामा बढेका र 24 फुट बाटोले टच भएका अत्यन्तै राम्रो घर रहेको छ। यो चाहिँ पूर्व महडा फर्केका र अत्याधुनिक मापदण्ड र शैली अनुसार तयार पारेको यो घर बिक्रीमा छ। यस घरको भित्रपट्टिको कोठा हेर्न सक्नुहुन्छ तपाईँले। यो घरको भित्रपट्टिको कोठा यस्तो रहेको छ र बाहिरपट्टिको चाहिँ दृश्य पनि यस्तो देख्न सक्नुहुन्छ। यसमा डाइनिङ कोठादेखि लिएर किचन कोठा चाहिँ यस्तो रहेको छ। एकदमै आकर्षक रहेको छ। यस घरको मूल्य रहेको छ। यस घरको मूल्य चाहिँ 1,95 लाख रहेको छ। अब हामी जाँदैछौँ अर्को घर देखाउनका लागि।
यो घर रहेको छ। यो घर चाहिँ तपाईँको गौशालामा रहेको छ। गौशालामा पनि 4 आनामा बनेका र 15 फुट बाटोले ड्रज भएका र उत्तर मोहडा फर्किएका यो घर बिक्रीमा छ। यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। अब यस घरको भित्रपट्टिको कोठा के छ त, अनि यस घरको चाहिँ भित्रपट्टिको यसमा डाइनिङ कोठा देख्न सक्नुहुन्छ र अर्को कोठामा चाहिँ हामी जान्छौँ। अर्को कोठामा पनि देख्न सक्नुहुन्छ। तपाईँले यस्तो दृश्य देख्न सक्नुहुन्छ। यस घरको मूल्य रहेको छ, यस घरको मूल्य चाहिँ 1,75,00,000 मात्र रहेको छ। अब यस घरको चाहिँ हामी बाथरुममा छिर्छौँ। बाथरुममा जाँदा बाथरुममा यस्तो दृश्य देख्न सक्नुहुन्छ। अब हामी अर्को चाहिँ जुन कोठामा जान्छौँ, अर्को कोठामा चाहिँ यस्तो दृश्य देख्न सक्नुहुन्छ र अर्को कोठामा पनि हामी जान्छौँ। सबै कोठामा दृश्यहरू हेर्दाखेरि चाहिँ यस्तो दृश्य देख्न सक्नुहुन्छ। तपाईँले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। हामी अब ललितपुरको चाहिँ भैँसे पार्टीमा जाँदैछौँ। ललितपुरको भैँसे पार्टीको चाहिँ घर यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ 4 आनामा बनेका र 24 फुटे भन्दा पनि यसमा 20 फुट बाटोले टच भएका अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुनेछ। यो घर चाहिँ तपाईँको चाहिँ पूर्व मोहडाले फर्किएका अत्यन्तै राम्रो घर रहेको छ। अगाडिपट्टिको यो घर बिक्रीमा रहेको छ। यस घरको मूल्य रहेको छ, यस घरको मूल्य चाहिँ 1,50,00,000 रहेको छ। यो पनि नेगोसिएबल रहेको छ। यस घरको भित्रपट्टिको कोठाहरू पनि हामी जान्छौँ। यो खुड्किलाहरू पनि छुटछुटी प्रकारका खुड्किलाहरू राखिएको छ। यसमा मुनिदेखि माथिसम्म चाहिँ छुटछुटी प्रकारको कलरिङ गरेर राखिएको छ। तपाईँले हेर्न सक्नुहुनेछ। अब हामी यस घरको चाहिँ बाहिरपट्टिको चाहिँ कुन बाटोले छोएको भन्ने पनि देखाउन चाहन्छु। यो चाहिँ पिच बाटोले 20 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो चाहिँ घर है बिक्रीमा रहेको छ। अब यस घरको चाहिँ भित्रपट्टिको किचन कोठाहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले, र किचन कोठा पनि छुट्टी छुट्टी प्रकारको छ र यसमा बाथरुम रहेको छ। यो बाथरुम र अब हामी अर्को कोठामा जान्छौँ। अर्को कोठामा चाहिँ यस्तो दृश्य देख्न सक्नुहुनेछ। यसको लागि तुरुन्तै सम्पर्क गर्नुहोला। अब हामी जाँदछौँ एकान्त खुडा ललितपुरमा रहेका र 3 आनामा बनेका 24 फुट बाटोले टच भएका यो घर। यो घर अत्यन्तै राम्रो अत्याधुनिक मापदण्ड र शैली अनुसार तयार पारेको किचन कोठा हेर्न सक्नुहुन्छ। यस घरको चाहिँ भित्रपट्टिको कोठा पनि भिआइपी पाराको रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। र हामी अर्को जुन कोठामा जान्छौँ, अर्को कोठामा जाँदाको चाहिँ दृश्य यस्तो देख्न सक्नुहुन्छ र कोठा पनि धेरै फराकिलो देख्न सक्नुहुन्छ तपाईँले। र कोठा अनुसारकै पछि अनुसार छुटछुट प्रकारको चाहिँ कलरहरू राखिएको छ। अब डाइनिङ कोठा पनि यसमा चाहिँ धेरै लामचौकहरू धेरै राम्रो रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस घरको मूल्य रहेको छ, यस घरको मूल्य चाहिँ 1 करोड मात्र रहेको छ। अब हामी जान्छौँ। अब तपाईँले अर्को घर देखाउनको लागि। यो घर चाहिँ तपाईँको भैँसे पार्टी ललितपुरमै रहेको छ। भैँसे पार्टी ललितपुरमै रहेका घरको चाहिँ भित्रपट्टिको दृश्यहरू अब हामी देखाउन गइरहेको छु। अघि नैको घरको चाहिँ भित्रपट्टिको कोठाहरूको चाहिँ दृश्य तपाईँले मन परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि चाहिँ भिडियोले अन्तसम्म हेर्नुहोला। भिडियोले अन्तसम्म हेरिसकेपछि लाइक कमेन्ट र कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला। प्रत्यक्ष कुराकानी गर्नको लागि हामीले एउटा चाहिँ त्यहाँ तपाईँको चाहिँ फेसबुकमा राख्नेछौँ। फेसबुक पेजबाट नै हामीलाई फलो गर्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ अर्को घर रहेको छ। यो घर चाहिँ कलङ्कीमा रहेको छ। कलङ्की काठमाडौँमा अत्यन्तै राम्रो घर रहेको छ। करिब 5 आनामा बनेका र कम्पाउन्ड सहितको 5 आनामा बनेको अत्यन्तै राम्रो घर बिक्रीमा छ। यस घरमा चाहिँ 20 फुट बाटोले टच भएका अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। तपाईँले यस घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ र सम्पर्कको लागि यस भिडियोले अन्तसम्म हेर्नुपर्छ होला। र यस घरको भित्रपट्टिको कोठाहरूमा पनि अत्याधुनिक र मापदण्ड शैली अनुसार तयार पारेको घर देख्न सक्नुहुन्छ यसमा। र यसको चाहिँ अफिस कोठादेखि लिएर एकदमै राम्रो र आकर्षक रहेको छ। यस घरको भित्री र बाहिरपट्टिको जुन दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। यस घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ, कुन स्थानबाट हेर्दै हुनुहुन्छ, हामीलाई लाइक कमेन्ट गर्न सक्नुहुन्छ र अन्तसम्म हेर्नुपर्छ होला सम्पर्कको लागि। र यो घर पनि धेरै राम्रो र आकर्षक रहेको छ। यस घरका लागि पनि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यो घरको मूल्य रहेको छ 1,85,00,000 रहेको छ। तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी जान्छौँ अर्को घर रहेको छ। यो घर धेरै राम्रो र आकर्षक घर रहेको छ। यो चाहिँ तपाईँको धेरै
राम्रो रहेको छ। यो घर रहेको छ गङ्गाबु बस पार्क नजिकै रहेको छ। गङ्गाबु बस पार्क नजिकै रहेको उक्त यो घर अहिलेसम्मकै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ र यो चाहिँ 5 आनामा बनेका र 24 फुट बाटोले टच भएका र यो घरको माथिल्लो जुन कौशीबाट चाहिँ यस्तो दृश्य देख्न सक्नुहुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ यस घरको चाहिँ भित्रीपट्टिको कोठाहरू पनि अत्यन्तै आकर्षक अत्यन्तै राम्रो चाहिँ रहेको छ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि चाहिँ यस भिडियोलाई अन्तसम्म चाहिँ हेर्न नबिर्सनुहोला। तपाईँले यस घरको चाहिँ कोठाहरू पनि धेरै आकर्षक र धेरै राम्रो रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यस घरको माथिल्लो मुनिबाट माथिल्लोसम्मको दृश्यहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनु। तपाईँ नआए हुन्छ भने र यस घरको चाहिँ भित्रपट्टिको चाहिँ यसमा किचन कोठाहरू पनि हेर्न सक्नुहुन्छ र यस घरको चाहिँ तपाईँले चाहिँ छुट्टै प्रकारको कलरिङ गरेको कोठाहरू पनि हेर्न सक्नुहुन्छ। यस घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस घरको मूल्य रहेको छ 1,95,00,000 रहेको छ। अब हामी जाँदैछौँ अर्को घर देखाउनको लागि। यो घर रहेको छ। यो घर चाहिँ तपाईँको चाहिँ कुसुन्तीमा रहेको छ। कुसुन्तीमा अवस्थित भएका र यसमा 4 आनामा बनेका र 20 फुट बाटोले पिच बाटोले टच भएका यो घर बिक्रीमा रहेको छ। यो चाहिँ तपाईँको दक्षिण मोडा फर्केको अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा छ। यस घरको चाहिँ भित्रपट्टिको कोठामा चाहिँ यस्तो दृश्य देख्न सक्नुहुन्छ। उहाँ चाहिँ साहु हुनुहुन्छ र यसमा चाहिँ किचन कोठा पनि हेर्न सक्छौँ। किचन कोठा यस्तो रहेको छ र कौशीमा जान्छौँ हामी। कौशीमा चाहिँ यस्तो दृश्य देख्न सक्नुहुन्छ कौशीको र अत्यन्तै राम्रो अत्यन्तै ठुलो घर रहेको छ। तपाईँले यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस घरको मूल्य रहेको छ। यस घरको मूल्य चाहिँ 1,25,00,000 मात्र रहेको छ। अब हामी जाँदैछौँ अत्यन्तै ठुलो घर रहेको छ। यो घर रहेको छ सानेपाल ललितपुरमा रहेको छ। सानेपाल ललितपुरमा चाहिँ 6 आनामा बनेका र 24 फुट बाटोले टच भएका अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा छ। यो घरका लागि यस घरको मूल्य रहेको छ 2,15,00,000 मात्र रहेको छ। यस घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। अब यो घरभित्रको चाहिँ कोठाहरू धेरैभन्दा धेरै राम्रो भिआइपी खालेको घर रहेको देख्न सक्नुहुन्छ र यसमा चाहिँ आधुनिक र आर्किटेक्ट र मापदण्ड अनुसार तयार पारेको यो घरका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि यस भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला। यस घरको मूल्य रहेको छ। यस घरको मूल्य चाहिँ 2,15,00,000 रहेको छ। अब यो घरका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा आफ्नो नम्बर चाहिँ राखिदिनुहोला। हामी तपाईँलाई फलोअप गर्नेछौँ, फोन गर्नेछौँ।